पछिल्लो समयका चर्चित अभियन्ता दुर्गा प्रसाई आइतबारदेखि विदामा बस्दैछन्। आफ्नो स्वास्थ्य उपचारमा केन्द्रित हुनुपर्ने भएकाले उनी केही दिन आन्दोलनबाट विदामा बस्न लागेका हुन्। क्यान्सर सर्भाइभर प्रसाई घाँटीमा देखिएको रोगको उपचारका लागि आन्दोलनबाट केही दिन विदामा बस्न लागेको उनी निकट स्रोतले जनाएको छ। आइतबार बिहान घरमै पत्रकार सम्मेलन गरेर प्रसाईले आफू आन्दोलनबाट केही दिन विदामा बस्न लागेको जानकारी दिँदैछन्। क्यान्सर सर्भाइभर प्रसाईले झापामा रहेको आफ्नै अस्पताल बीएनसीमा घाँटीको अपरेसन गर्ने बुझिएको छ। अपरेसनपछि केही दिन आफूले बोल्न नमिल्ने भएका कारण करिब 2-7 आराम गर्ने र त्यसपछि फेरि आफ्नो प्रत्यक्ष उपस्थितिमा नै सडक तताउने उनको योजना छ। यसैबीच प्रसाई आन्दोलनमा प्रत्यक्ष उपस्थित नभए पनि काठमाडौँ लगायत देशका विभिन्न स्थानमा आन्दोलन भने नरोकिने बताइएको छ। प्रसाईले अपरेसनका लागि झापा जानु अघिल्लो दिन ललितपुरको लगनखेल बस पार्कमा कार्यक्रम गरेर आफू नेतृत्वको आन्दोलनमा साथ दिन उपत्यकावासीलाई आग्रह गरेका छन्। साथीहरू, पुलिस प्रशासनका साथीहरूलाई म के भन्छु भने नि, तपाईँहरूले आजसम्म कस्ता मान्छेहरूलाई चाहिँ सलाम गरेर बस्नु भएको छ? सलुट हान्छन् भ्रष्टलाई र भ्रष्टका बुढीलाई, भ्रष्ट र भ्रष्टका बुढीलाई सलाम हालेर बसे हानेर बसेका छन्। म त यो पुलिस प्रशासनलाई के भन्छु भने नि, यो 22,000 25,000 जागिर खानुभन्दा यिनीहरूलाई सलुट हान्नुभन्दा बरु आजै विद्रोह गर्नुहोस् भन्छु, आजै विद्रोह गर्नुहोस् भन्छु। कुरा बुझ्नुभयो कि? 25,000-30,000 रुपियाँ महिनामा तस्कर र भ्रष्टलाई सलुट हानेका छन्। 22,000 तलबमा तपाईँहरू जतिको मान्छे हङकङ गयो भने महिनाको 5,00,000 तलब पाउँछ। अहिले 1,00,000 मान्छेको ग्यारेन्टी गरिदिन्छु जानुहुन्छ भनेदेखि अहिले। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि, यो कुरो मैले तान्छुने कुरो गरेको छैन र आज मैले सुदूरपूर्वबाट सुदूरपश्चिम हुँदै मैले मङ्गल बजारमा आएर कुरा गर्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, मसँगै अपरेसन गरेका साथीहरू दुईजना मरिसक्नु भयो। म क्यान्सर सर्भाइभल मान्छे हो, म कहिलेसम्म बाँच्छु मलाई थाहा छैन, तर म तपाईँहरूलाई एउटा प्रण गर्छु, मैले पाठीबाट माता देवीसँग म एउटा भक्त गरेर भक्तिबाट आएको छु, यो व्यवस्था परिवर्तन गरेका दिन म मरौलामा माता त्यस बेलासम्म मलाई बचाइदिउँ भनेर हिँडेको मान्छे हो। मलाई किनभने हरेक नेपालीको माया छ, राष्ट्रको माया छ। म तपाईँहरूलाई अझ एउटा कुरा भन्छु, सिक्किमका नेपालीहरूसँग धेरै पैसा छ, सिक्किमका नेपालीहरूसँग, तर त्यहाँ नेपालीको पहिचान छैन। आज विडम्बना छ, भूगोल त रहला, हाम्रा बुढाबुढी मान्छे रहला नि, तर पहिचान हराउला। त्यस कारणले गर्दाखेरि यिनीहरूले एक एक गरेर बेचिसकेका छ। हेर्नुहोस् के बेचे, कनकपुरदेखि पूर्व मेचीसम्म सबै बेचिसकेका छ, राम्रा चिज जति सबै बेचिया छ। बेच्दा बेच्दै यिनीहरूले के बेच्यो भने, अस्ति म लुम्बिनी गएको थिएँ, हेर्नु म आज ल्याइदिन्छु अलिकति कथा तपाईँहरूलाई। लुम्बिनी गएको तपाईँको त्यो मायादेवी प्रसव पीडा हुँदाखेरि बुद्ध जन्म हुँदाखेरि समातेको रुख, त्यो रुख उहिले बेचेको रहेछ, पिपलको रुख रहन्छ त्यहाँ। अनि मैले के भने यहाँ भगवान् बुद्ध साँच्चै जिउँदै थियो भने त्यो पनि बेचिदिने रहेछन्, समातेर बाँधेर लगेर बेच्ने रहेछन् यिनीहरूले त। मायादेवी नै रहेछन् भने पनि यिनीहरूले लगेर, साँच्चीकै मायादेवी नै लगेर बेच्ने रहेछन्। बेच्दा बेच्दै अहिले यिनीहरूले के बेच्थ्यो तपाईँहरूलाई थाहा छ? भारतलाई पशुपतिनाथ बनाउनलाई स्वीकृति दिए। अब भारतमा पशुपतिनाथ बन्छ, यहाँ तपाईँहरूको पशुपतिको दर्शन गर्न कोही आउँदैन। तिनै मान्छेलाई, तिनै त्यस्ता देशद्रोहीहरूलाई होइन, अब के भन्ने, अब के भन्नुहुन्छ तपाईँहरू? त्यसले गर्दाखेरि मैले ए बाबा 20,00,000 मुनिको ऋण बिना गरिदिउँ न गरिबको। 15,000 कारणले मान्छे मर्यो, 40,000 कारणले मान्छे मर्यो। अस्तिको दिन एउटा सोसियल मिडियामा लाइभ आएर 28,000 होइन मोटरसाइकलको पैसा तिर्न नसकेर मर्न खोजेको कि मरे, 28,000 कारणले एउटा नेपालीले मर्नु पर्यो बाबा, मर्यो होइन, मरिसक्यो। त्यस्ता मान्छेलाई बचाउन भनेर भन्दाखेरि मलाई कालो मुसो गर्छ नि, फटाएको हुन्छ, गजबको कुरो होइन। यहाँभन्दा गजब हुने ठाउँ छ?
त्यसले गर्दाखेरि म तपाईहरु सबै जनासँग के अनुरोध गर्छु भने हेर्नुस् बेत्ता बेत्ते के बेच्छ तपाईलाई थाहा छ बुद्ध भगवान गौतम बुद्धको त्यो सबै बेच्छन् पशुपति पनि सक्यो तपाईको बीचबीचका खोला नाला सबै बेचिसके त्यति मात्र होइन बाल मन्दिर के भन्छ त्यसको नाम त्यो बालवाटा ललिता निवास त्यति मात्र होइन नेपालीलाई भुटानी बनाएर पनि बेच्न भ्याएछन् लाइन भनेपछि आज प्रत्येक दिन नेपालीहरुले किन देश छोड्दैछ देश किन छोड्दैछ र आज दशैंमा मेरा आँखाले देखेको छ थालमा टिको मुछाएर रङ्गीन टिको मुछेर छोरा छोरीको पर्खाईमा बसेर बाउआमा रोएर बस्ने दिन बसेको दिन पनि देखेको छु मैले एउटा लासले बाउको लासले 10 दिन सुमन छोरोको पर्खाईमा मुर्दा घरमा नि लास तरिएर बसेको पनि मैले देखेको छु त्यसले गर्दाखेरि आज मोलामी पाउन छोड्यो गाउँमा आज जन्ती पाउन छोड्यो हिजो गाउँमा पूजा हुँदाखेरि 150 200 मान्छे हुन्थे आज 4 जना मान्छे हुँदैनन् कहाँ गयो हाम्रो संस्कृति कहाँ गयो हाम्रो धर्म कहाँ गयो हाम्रो नेपाली के गर्दैछन् आज अनि मिशन 84 का साथीहरुलाई पनि म भन्छु मिशन 84 त अब हाम्रो रविजीले नयाँ मान्छे उहाँले त मिशन 84 भन्नुभयो के बुझ्या थिएन उहाँ पनि पार्टी बनाएर हिँड्नु हुँदैछ हाम्रा हजुरबुवा केपी ओली पनि मिशन 84 मा दुई तिहाई ल्याएर यहाँ के किन गर्ने भन्नुहुन्थ्यो केही गर्न सक्दैनन् 40 सालदेखि 80 सालसम्म 34 वर्ष चलाइसके केही हुनेवाला छैन मेरो भनाइ के हो भन्दाखेरि मिशन 84 का साथीहरु हजुरबुवालाई पनि मेरो कुरा के हो र रविजीलाई पनि के भने अबको 4 वर्षमा म यहाँ पुष्पसन्त भित्रको कुरा गर्छु यो पुष्पसन्त भित्रको अब 7 दिन पछाडीको यहाँ मान्छे कति मर्ने हुन् थाहा छैन अब घर भाडा उठ्दैन दोकान बन्द हुन थाले काठमाडौँका दोकानमा ललितपुरका दोकानमा 2 बजेसम्म पोहोर्ने हुँदैन 2 बजेसम्म मलाई थाहा छैन अघि टिप्पर व्यवसायको कुरा आयो टिप्पर किन्न दिएको छ कुदाउन दिँदैन हेर्नुहोस् व्यवसाय मैले टिप्पर व्यवसायका साथीहरूलाई पटक पटक भने आउने साथी हो हाम्रो नेपाली कस्तो रहेछ भने मिसन 84 को सकेर म भन्छु मिसन 84 मा रविजी 40 लाख मान्छे हुँदैन तपाईको देशमा तपाईले भोट गर्ने बेलामा 40 लाख त्यसले गर्दाखेरि तपाई दुर्गा प्रसाईले भनेको अभियानमा आउनुहोस् स्वीकार्नुहोस् मिसन टुडे आजै गरौँ अब नपर्खौँ आजै गरौँ मिसन टुडेमा जोडिनुहोस् दुर्गा प्रसाईले चलाएको अभियानमा तपाईहरूलाई म के भन्छु भने नेपालका नेपालीहरूलाई एउटा त्यो हिन्दी फिल्ममा नाना पाटेकरले भनेको डाइलग याद आयो क्या मलाई यी मान्छे निधाएर बसेको देख्दा हेर्नुहोस् लुगा खुस्किएर गइसक्यो लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ त्यो स्थिति हो नेपालीहरूको नेपालीहरूको पैसा जति मारवाडीसँग छ अनि केही तस्कर नेताहरूसँग छन् यो कुरा भन्नुहोस् 40 खर्ब रुपियाँ पैसा विदेशमा छ आज तपाईँहरू के हेरेर बस्नु भएको छ तपाईँले के हेरेर बस्नु भएको छ त्यसले गर्दाखेरि एउटा नाना पाटेकरले के भनेको छ भने शुभ उठो भिडका एक हिस्सा बनो शामको जाओ दारू पियो अर बच्चा पैदा गरो क्योंकि हिसाबका आत्मा मर चुका है भनेको छ हाम्रो नेपालीहरू तपाईँहरू सबैको आत्मा मरिसकेको छ आत्मा बिउजाउनुहोस् उठ्नुहोस् मैले त हेर्नुहोस् म रोगी हुँदा हुँदै पनि मैले तपाईँहरूलाई सपोर्ट गरेको छु तपाईँहरूको लागि मेरो त केही हुँदैन मेरो छोराछोरी डक्टर छन् बाहिर गएर खाला म कति बाँचौँला मलाई त्यो आश छैन आज पनि म यो ठाउँमा आएर म के भन्छु भने यदि यो राज्यले गरिबहरूको ऋण मिना गर्छ भने म मेरो 80% सम्पत्ति अहिले राज्यलाई पास गर्न तयार छु अहिले म दिन भनेर आएको म लिन भनेर आएको होइन 22 रुपियाँका फुक्के चप्पल लगाएर सिंहदरबार पसेर मान्छेहरूले आज कति दलाली र तस्करहरू एउटा सुकुम्बासी टोलबाट आएको नेताको आज काठमाडौँमा 2-4 वटा 8 वटा घर अस्ट्रेलियामा हिजो मात्रै एउटा समाचार आउँदै थियो एकजना राइज स्टन्टमार गरेर भाइले नाम त मलाई आउँदैन समाचारमा भन्दै थिए अस्ट्रेलियामा 100 मिलियन डलर गएर घर किने अरे नेपालीले
नेपाली का नेता का छोरा छोरी सब बाहर अमेरिका में सब ठाव में अनि नेता जति दुबईमा पैसा राख्ने सिंगापुर हङकङ पैसा राख्ने कम्बोडिया मंगोलिया तुर्कमेनिस्तान सबै नेताको पैसा तपाईहरु कल्पना गर्नुस् त अनि देशमा भका राजा महेन्द्रका पाला पालामा हाम्रो देश उद्योगिकोमा छिरिसकेको थियो 58 वटा फ्याक्ट्री बनेको थियो आज त्यो उद्योग धन्दा कोल कारखाना बेचेर राजालाई जुन मुर्दाबाद र जिन्दाबाद भनेर खेदे आज सबै जना यही सडकमा राजा चाहियो भनेर नारा लाउन थाले भनेपछि हामीले सही काम गरेर छ त्यसले गर्दाखेरि हामीले ठूलो अपराध गरेका छ त्यस्तो अपराधको प्रायश्चित आज हामीले हाम्रा छोराछोरी बाहिर पठाउनु पर्यो आज हामी मर्दाखेरि हाम्रो छोराछोरी हाम्रो उसमा आउन सकेनन् हाम्रो कालीकाट दिन आउन सकेनन् दापत्ति दिन आउन सकेनन् त्यो अपराध गरेकोले त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने तपाईँहरू जानुहोस् पृथ्वीनारायण शाहको लिगेसी त्यहाँ निर्मल निवासमा बसेका छन् तपाईँहरू गएर गल्ती गऱ्यौँ हामी भनेर लिएर आउनुहोस् राख्नुहोस् दरबारमा आँट गर्नुहोस् आँट गर्नुहोस् तपाईँहरू कुरा बुझ्नुभयो कि र म के भन्न चाहन्छु भने अब तपाईँहरू यसरी सुत्नुभयो भने म यहाँका ललितपुरवासीलाई सोध्छु यो ललितपुर जिल्ला तपाईँहरूको हो भन्नुहोस् त हो कहाँबाट होइन तपाईँहरूको कसरी हो तपाईँलाई थाहा रहन्छ 80% जग्गा ब्याङ्कको नाममा छ ब्याङ्क मारवाडीको तपाईँहरूले पैसा तिर्न सक्नु हुँदैन यो ललितपुर अब तपाईँहरूको होइन मारवाडीहरूको तपाईँहरूलाई अलिक दिनमा खेत छ यहाँबाट के गर्नु मेरो भनेको तपाईँहरूको होइन मैले हिजो भक्तपुरका साथीहरूलाई पनि भनिरहेको थियो लाउनुहोस् दिमाग जाग्नुहोस् त्यही भएर भनेको कुरो बुझ्नुभयो कि मेरो पो अरे ललितपुर मारवाडीको मारवाडीको कुरो बुझ्नुभयो कि मैले त यो आँखा मात्रै खोलिदिएको मैले आँखा खोल्दिनँ नेपाली जनताहरूका धनीपुरका मारवाडीका हुन्छन् मारवाडी गएर दुबईमा बस्छ लिगल्ली रुपियाँ रूपमा उसको घर जग्गा दिने हुन्छ तपाईँले देख्नुभयो सर्वोच्च अदालत कस्तो रहेछ ललिता निवासको जग्गा मारवाडीहरूकै नाममा गरिदिनु भनेर फैसला गर थाहा पाउनुभयो होइन आज के बुझ्नु हुँदैछ तपाईँहरूले टोपी र दौरा सुरुवाल लगाएका मान्छे राष्ट्रिय झन्डा बोकेका मान्छे पुलिसले लगेर थुन्न थालो बुझ्नुभयो पुलिसले कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने मलाई उखान तुक्का त आउँदैन र ढाँट्न पनि आउँदैन मलाई ढाँट्नु नै छैन तपाईँहरूलाई ढाँटेर मलाई के कमाउनु पनि छैन काठमाडौँमा मेरो घर छँदैछ झापा आउनु छैन अर्को घर बनाउनु छैन भएकै घर मलाई घाँडो भएकै घर तपाईँलाई आज नेपालीहरू हेर्नुहोस् छोराछोरी बाहिर पठाएर घरमा कुकुर पालेर बसेका छन् श्रीमतीहरू हरेक नेपालीले घरमा कुकुर पालेर बस्ने स्थितिमा पुगे यस्तो हुँदा पनि नेपाली जागेको छैन कहिले जाग्छ कहिले जाग्नुहुन्छ तपाईँहरूलाई भन्नुहोस् त र तपाईँहरूले यो मेरो अभियान होइन यो मलाई के भने दुर्गा प्रसादको अभियान तुइयो भने यो अभियान तुइयो भने जम्मैजना दिनको 200 आत्महत्या गर्छ 200 यो अभियान भनेको त हरेक गरिबहरूको औषधि हो त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ वैदिक सनातन धर्ममा हामी जानुपर्छ परदेश खारेज गर्नुपर्छ स्थायी रूपमा चिर शान्ति दिनलाई हामीले राजसंस्थाको व्यवस्था गर्नुपर्छ यो कुरामा तपाईँहरू तयारी हुनुहोस् तयारी हुनुहोस् होइन यिनीहरूले दमखाउने जनमत सङ्ग्रह गराउन् कार्यकारी प्रधानमन्त्री हिन्दू राज्य परदेश खारेज र राजसंस्थाको लागि स्थापना होइन राजसंस्थाको लागि ल दम छ भने यिनीहरूले चाहिँ गरौँ त जन्मत सङ्ग्रह छन् अनि दुई चारजना त्यसले कुण्डले मुन्डाले यसो पाखुरामा टाटु घोपेका ल्याएर तर्साएर होइन ठेका पट्टा दिएर मोटरसाइकलमा धाइधाइ दुई उडाएर राज्य सञ्चालन गर्छु भनेर भन्ने साथीहरूलाई म के भन्छु भने
तीन कुने मामले कार्यक्रम करने दिन में बने रहने एक जना साथी लेगी ये तो तेरे का गुरुंग साथी बनने सुनते हो ये तो तेरे का मोहाला के बनते बने महिले गौरे काठमांडू पुनी गौरे लालित पुनी पुनी गौरे भक्ता पुनी पुनी गौरे नेपाल भरी गौरे तब तब आये रहाऊंगे स्वेल कम सा जहाँ कार्यक्रम करने था अपना नारा बेचनो अपनो पीजन बेचनो तर और गलत पौर्ती बंदा नोलाऊंगे पौर्ती बंदा लोगों ने उठा चली तब आये रहा आप ही सोचने उनसा मोला क्या ही उठाई ना मैं तब आये रहा झगड़ा करने लड़ाई करने मैं पाखुरा तिगरा देखा नहीं मैंने नहीं होगा मैं राजा महाराजा देखी ले सब ऊँच बस कर रहा खा रहा हिड़े मैं मैं इवन मोहस बस ने देखी ले केपी ओली पर्सन ने देखी ले दुबई साउदी का राजासंग बस खा मैं मैं तो संग को मतलब भागना मैं मतलब के नेपाली नागरिक बात को पो नेपाली नागरिक का घास बास कपास पोची भागना घास बास कपास पोची भागना अब हेन एक्काईसों शताब्दी में दुबई ने आपको चंद्रमा बनायो चाइना ने आपको सौर्य मंडल बना हाम्रो नेपालीहरुको गाँस बास कपास मारवाडीहरुले लुट्दैछन् लुट्दैछन् पत्रकार साथी हो अब फेरि गएर के भन्नु भने दुर्गा प्रसादको उसमा मान्छे नै थिएनन् भनेर नगर्नुहोस् नभन्नुहोस् यो अभियान भनेको तपाईँहरूको तपाईँहरूले यो अभियान तुवाउने काम गर्नुभयो भने तपाईँहरूले पनि साउदी कतारतिर गएर झम्पल हाल्नुपर्छ भट्टराई किसिनेले भन्दै थियो क्या भट्टराई किसिनेले भट्टराई किसिनेले अघि नै युट्युबमा देखाएको थिएँ साथी हो वेलकम मलेसिया वेलकम साउदी तिमीहरू त्यहाँ दुर्गा प्रसादको विरोध गर्ने आऊ यतैतिर महिनाको 30-40 हजार हुन्छ यतै बस्नुलाई भन्दै थिएँ